नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई एम इन्टरटेन को एउटा नयाँ प्रस्तुतिमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आज म तपाईहरुलाई च्याउ खेतीका बारेमा पूर्ण जानकारी लिएर आएको छु। च्याउ खेतीका लागि सम्पूर्ण जानकारी यसमा पाउनुहुन्छ। सुरुमा च्याउका लागि परालको आवश्यक पर्दछ। पराल राम्रो सफा हुनु पर्दछ, धुलो नभएको हुनु पर्दछ। र यसरी पराललाई पहिला काट्नु पर्दछ, सानो सानो बनाउनु पर्दछ। पराल काट्दाखेरि एक इन्चदेखि डेढ इन्चसम्मको लामो पराल लिनु होला, काट्नु होला। यसरी तपाईँहरू मेसिनले या हातले काट्नु होला र यसरी बोरामा भर्नु होला। यो प्याजको र आलुको बोरा सजिलै बजारमा पाइन्छ, त्यो बोराहरूमा भर्नुहोला। किनकि यसमा चाहिँ पानी एकदमै राम्रोसँग छिटो ऊ हुन्छ। र यसरी पहिला पराललाई भिजाउनुहोला राम्रोसँग, 12 घन्टासम्म राम्रोसँग सफा पानीमा भिजाउनुहोला। 12 घन्टा भिजाएर अनि त्यसपछि मात्रै यसलाई निकाल्नुहोला र 12 घन्टासम्म पानी तार्नुहोला। पानी धेरै पानी भएको परालमा तपाईँको च्याउ राम्रो हुँदैन, च्याउ पराल कुहिने सड्ने धुसी नआउने हुन्छ। र यसरी 12 घन्टापछि सबै पानी तारिसकेपछि अनि मात्रै स्टिम गर्नुहोला, बफाउनु होला। बफाउनलाई तपाईँहरु ड्रमको प्रयोग गर्न सक्नुहुन्छ। यसरी पानी राख्नु होला तल अलिकति र इट्टा राखेर त्यसमा यसरी बाँसको जाली बनाउनु होला। राम्रोसँग बाँसको जाली बनाउनु होला किनकि हाम्रो पराल तल नजाओस्। र यसमा चाहिँ अब बोरा भर्नु होला, बोरा सहित कट्टा सहित भर्नु होला। यसरी गर्दाखेरि तपाईँलाई निकाल्न पनि सजिलो हुन्छ र माथि प्लास्टिकले यसरी मुख छोप्नु होला, त्यसलाई बाँध्नु होला राम्रोसँग। र केही नभए पनि डेढ घन्टासम्म यसलाई बफाउनु होला। राम्रोसँग बफाइसकेपछि अनि मात्रै निकाल्नु होला तपाईँहरू, किनकि कम बफाएपछि जो यसमा भएका ब्याक्टेरियाहरू हुन्छन् ती मर्दैनन् र च्याउमा ढुसी आउँदैन त्यति राम्रोसँग। र पराल एकदमै नरम हुन्छ। यसरी परालमा पानी यसरी निचार्दाखेरि नान निचिरोस्, अलिअलि हातमा चेपचेप्ती लागोस्, त्यस्तो पराल हुनुपर्छ। अनि मात्रै तपाईँहरू भर्नुहोला। यो च्याउको बिउ हो, बजारमा सजिलै पाइन्छ यो। अनि यस्तो सेतो भएको उलिनुपर्छ बिउ एकदमै राम्रोसँग। यसलाई एक एक दाना गरेर यसरी फुटाउनु होला अनि मात्रै तपाईँहरू भर्नुहोला। अनि भर्दाखेरि परालको बिचमा जो पोका हुन्छ त्यसको बिचमा नहाल्नु होला, छेउछेउमा मात्रै हाल्नु होला। पर बिउ बिचमा हालेको त्यो कुनै पनि काम लाग्दैन र छेउछेउमा मात्रै हाल्नु होला। यसरी पहिला तल अलिकति पराल हालेर अनि त्यसपछि राम्रोसँग खाँदेर मात्रै धान बिउ हाल्नुहोला। र बिउ हालिसकेपछि फेरि पराल भर्नुहोला। यसरी 5 लेयरसम्म तपाईँहरू भर्नुहोला। र भरिसकेपछि यसरी राम्रोसँग कलमले पाल पार्नुहोला। एउटा पोकामा कम्तीमा पनि 30-35 पाल पार्नुहोला, राम्रोसँग पाल पार्नुहोला। किनकि अक्सिजन पनि यसलाई चाहिन्छ, हावा जानुपर्छ, हावा गएन भने धुसी आउँदैन त्यति राम्रो। अनि त्यही भएर यसलाई हावाको पनि आवश्यक पर्छ, त्यही भएर यसमा पाल पार्छौँ। र यी पालबाट नै च्याउ आउँछ, यी पालबाटै च्याउ आइहाल्छ। अनि तपाईँहरू यसलाई झुन्ड्याउनु होला राम्रोसँग, या झुन्ड्याउनु होला या तपाईँहरू काठमा पनि यसो यस्तो फ्ल्याकमा फ्लेकहरूमा यस्तो राख्न सक्नुहुन्छ। तल राखेर पनि हुन्छ, तर माथि झुन्ड्याइदियो भने एकदमै सजिलो हुन्छ र धेरै च्याउ
का डल्लाहरु अट्ने गर्छन्। यसरी झुण्ड्याउँदाखेरि थोरै ठाउँमा पनि धेरै डल्लाहरु आउँछन् र तपाईहरु यसरी झुण्ड्याउनु होला, राम्रोसँग मजाले झुण्ड्याउनु होला। एउटै लेयरमा तपाईहरुले चारवटा पोकासम्म झुण्ड्याउन सक्नुहुन्छ। यति हो तपाईको धेरै, फेरि अग्लो ठाउँमा झुण्ड्याइदिनु हुन्छ भने फेरि पछि पानी हाल्न अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि ठ्याक्कै चारवटा पुगा जति आउने गरेर झुन्ड्याउनु होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई पानी हाल्न पनि एकदमै सजिलो हुन्छ पछिका लागि, किनकि समय समयमा पानी पनि हाल्नुपर्छ। यसमा पानी हालेन भने पनि च्याउ हुँदैन। र यसरी राखेर यसलाई लक गर्नुहोला, मजाले यसलाई बाँध्नुहोला, किनकि बाँधेन भने हाम्रो यो पुका हुन्छ त्यो भुइँमा खस्ने डर हुन्छ। त्यही भएर यसलाई यसरी राम्रोसँग बाँध्नुपर्छ। यसरी राम्रोसँग भिडियोमा देखाए जस्तै तपाईँहरू पनि राम्रोसँग बाँध्नुहोला। र यसरी बाँधिसकेपछि यो यताउता कहीँबाट पनि खस्ने सम्भावना हुँदैन। यसरी मजाले बाँध्नुहोला। यसरी बाँधिसकेपछि यसलाई फेरि अर्को यो यसैको माथि अर्को पुका राख्न सकिन्छ। यसरी यो लक भइसक्यो, यो अब त्यहाँबाट यो तल खस्दैन, तल पनि जाँदैन र खस्दैन। र त्यसपछि तपाईँले पुका भरेको 20-22 दिनपछि प्लास्टिक काटिदिनुहोला। र प्लास्टिक काटेपछि यसरी च्याउ निस्किने गर्छ। यी तपाईँ हेर्न सक्नुहुन्छ, यो मेरो 22 दिनको च्याउ हो। यो 22 दिनमा मेरो यसरी च्याउ निस्किसक्यो र 25 दिनमा मेरो यस्तो भइसकेको छ। 25 दिनको यो च्याउ हो। यो अब 2 दिन पछाडि यो खानालाई तयार हुन्छ। यता यो खानालाई तयार भइसकेको छ। यस्तो च्याउ चाहिँ खेती तपाईँहरू पनि गर्न सक्नुहुन्छ। धन्यवाद। Hey!